Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. Good morning. Good morning, sir. Morning, sir. Good morning. Good morning. अनि हामीले हिजो पढेको के थियो त भन्दाखेरि हामीले प्रोडक्सन डेभलपमेन्ट प्रोसेससम्म पढ्यौँ। अनि प्रोडक्ट डेभलपमेन्ट प्रोसेस के छ, कतिवटा स्टेजहरू छ, त्यो सम्म हामीले पढेका थियौँ। हो सर। अब त्यसमा भ्यालु इन्जिनियरिङको बारेमा पनि हामीले हिजो पढ्यौँ हैन। अनि अर्को कुरो यो क्वालिटी फङ्सन डेभलपमेन्टको बारेमा पनि हामीले पढ्यौँ। अनि यो क्वालिटी फङ्सन हाउसको बारेमा पनि हामीले पढ्यौँ हिजो। र अब आज म्यानुफ्याक्चरिङ प्रोसेसमा हामी यहाँबाट सुरु गर्छौँ। अब यो म्यानुफ्याक्चरिङ प्रोसेस के छ त, अब कति प्रकारको म्यानुफ्याक्चरिङ प्रोसेस हुन्छ। म्यानुफ्याक्चरिङ भन्नासाथ हामीले के बुझ्नु पर्यो भने यो उत्पादन गर्ने प्रोसेस भनेर बुझ्नु पर्यो है। कुनै पनि वस्तु तथा सेवा है, दुईटै उत्पादन हुन्छ र वस्तु र सेवा उत्पादन गर्ने प्रोसेस कति प्रकारको छ त्यसको बारेमा हामी पढ्छौँ। त यो म्यानुफ्याक्चरिङ प्रोसेस भनेको के हो त भन्दाखेरि हाम्रो एउटा जटिल प्रक्रिया नै हो। यो सिम्पल हुँदैन, एकदम जटिल प्रक्रिया हुन्छ। र यहाँभित्र अब विभिन्न चरणमा काम हुन्छ। फेरि एउटै चरणमा पनि काम हुँदैन, अब विभिन्न स्टेजमा काम गर्दै गएर अनि लास्टमा हाम्रो एउटा फाइनल प्रोडक्ट बाहिर आउँछ। त यो जति पनि हामीहरूको काम प्रोडक्सन गर्दाखेरि हुन्छ, त्यो हरेक कामहरू एकअर्कासँग इन्टररिलेटेड हुन्छ, एकअर्कासँग त्यो सम्बन्धित हुन्छ। एउटा काम सम्पन्न नभई अर्को काम सुरु हुँदैन। त्यसैले गर्दाखेरि अब पहिलो स्टेजको काम कम्प्लिट भइसकेपछि अनि दोस्रो स्टेजको काम सुरु हुन्छ। दोस्रो स्टेजको काम सम्पन्न भइसकेपछि तेस्रो स्टेजको काम सुरु हुन्छ। यसरी विभिन्न चरणमा काम हुन्छ र फाइनल्ली वी विल गेट द फाइनल गुड्स एन्ड सर्भिसेस। यो फाइनल गुड्स एन्ड सर्भिसेस भने द्याट गुड्स द्याट सर्भिसेस विच इज रेडी टु कन्ज्युम, विच इज रेडी टु युज भन्छ के। रेडी टु युज गर्नको लागि एकदम तयारी अवस्थालाई हामीले भन्ने गर्छौँ। यो म्यानुफ्याक्चरिङ के फाइनल गुड्स एन्ड सर्भिस भन्ने गर्छौँ, अथवा गुड्स पनि भन्छौँ, प्रोडक्ट पनि भन्छौँ। त्यो अनुसार तिमीहरूले बुझ्नु पर्यो। त म्यानुफ्याक्चरिङ प्रोसेस इज नथिङ, इट इज जस्ट द टेक्नोलोजी, which transfer raw materials into desirable output. त यो एउटा टेक्नोलोजी हो अरे है, त्यो टेक्नोलोजी हो। त्यो टेक्नोलोजीले र मेटेरियललाई एउटा हाम्रो चाहिएको वस्तु र सेवा उत्पादन गर्ने काम यसले गर्छ, म्यानुफ्याक्चरिङ प्रोसेसले। त अब हाम्रो यो एउटा स्टेपबाट अर्को स्टेपबाट अर्को स्टेपमा गएर अनि फाइनल्ली एउटा गुड्स
हामीले प्राप्त गर्ने भावनाले यसलाई जेनेरिक प्रोसेस पनि भन्छ है। जेनेरिक भन्नासाथ यो विभिन्न स्टेजमा काम भएर त्यसको डेभलपमेन्ट भएर फाइनल्ली एउटा तयारी वस्तु जुन हामीले प्राप्त गर्छौं हो त्यो प्रोसेस यो भावनाले यसलाई जेनेरिक प्रोसेस भन्छ। अल टुगेदर देयर आर 5 म्यानुफ्याक्चरिङ प्रोसेस है। म्यानुफ्याक्चरिङ प्रोसेस 5 प्रकारको छ। अहिलेसम्मको उसमा 5 प्रकारको म्यानुफ्याक्चरिङ प्रोसेस छ र यो म्यानुफ्याक्चरिङ प्रोसेस फेरि के को थाहा छ? यो चाहिँ हाम्रो प्रोडक्टको है, सर्भिसको होइन। यो प्रोडक्टको त प्रोडक्टको हाम्रो चाहिँ एउटा प्रोजेक्ट भन्ने हुन्छ, अर्को जबिङ भन्ने हुन्छ, अर्को ब्याच भन्ने हुन्छ, अर्को लाइन भन्ने हुन्छ र अर्को कन्टिन्युअस भन्ने हुन्छ। यो 5 प्रकारको तिमीहरूले माइन्डमा राख है। प्रोजेक्ट, जब, ब्याच, लाइन एन्ड कन्टिन्युअस, यो 5 प्रकारको भयो। अब यो प्रोजेक्ट प्रोसेसमा हामी जाउँ। So this word we are using many times in our daily life, our daily work. Project we use. And actually, what is the project? So project is one of the process or one of the work in which different activities which we need to conduct. And finally, in project process, the single product we will get, not multiple product we will get, the single product we will get, but the different kinds of activities we need to perform to complete the project. Example, it takes long time, okay? Time also very long. It takes and different activities are performed during the process and different steps of doing works are also there. And one steps when complete, then another steps will start. And the volume of product is very low, our single product we will get. Example, different example we can consider when we are going to construct a building. That is one of the project. If you are going to construct bridge over the river, that is also the project. If you are going to construct road, that is also another project. So there are so many examples of project. So main characteristics of project is that it has relatively very long service time. Next one, so many activities are performed and very low volume of product will be there, or single product will be there. The project process को main characteristics भनेको यो कुरो भयो। अब हामीले बुझ्नुपर्ने, अब अर्को हामीले एउटा के विचार गर्नु पर्यो भने जति पनि एक्टिभिटिजहरु प्रोजेक्टमा गरिन्छ नि हो त्यो चाहिँ स्ट्रक्चर हुँदैन है, त्यसको निश्चित स्वरूप चाहिँ हुँदैन है। त्यो एक्टिभिटीहरुको प्रोजेक्टको त स्वरूप हुन्छ, पहिला नै एउटा यो स्वरूपमा बन्ने भन्ने कुरा भइहाल्छ। ब्रिज यति मिटर लम्बाइको, यति चौडाइको हैन, अब यो यति हाइटको भन्ने हुन्छ हैन, स्ट्रक्चरमै हुन्छ, स्वरूप चाहिँ हुन्छ त्यसको। तर के हो भने एक्टिभिटीहरु जुन गरिन्छ नि त्यो एक्टिभिटीको स्वरूप चाहिँ हुँदैन। अब हामीले चाहिँ
एक्टिभिटीहरू जुन गरिन्छ त्यो एक्टिभिटी यति मात्रामा गर्ने यस्तो गर्ने भन्ने त्यसको चाहिँ प्लानिङ अलिक कम हुन्छ किनभने धेरै एक्टिभिटीहरू त्यहाँ गर्नुपर्ने भए हुनाले पहिला नै एक्टिभिटीहरू फिक्स गर्न गाह्रो हुन्छ गरेको त हुन्छ तर त्यो चाहिँ एक्टिभिटीहरू हाम्रो त्यही रूपमा स्ट्रक्चर रूपमा हुन्छ भन्ने छैन यो चाहिँ अनस्ट्रक्चर हुन्छ है अब प्रोजेक्ट पछाडि अब जबिङ प्रोसेस अब योभन्दा अगाडि मैले एउटा कुरो तिमीहरूलाई पढाएको थिएँ अब यसमा हाम्रो के पढेका छौँ त भन्दाखेरि हाम्रो चाहिँ प्रोडक्सन सिस्टमको बारेमा पढेका छौँ अब हाम्रो प्रोडक्सन सिस्टममा एउटा इन्टरमिनेन्ट हैन भनेर पढेका छौँ अब यो अर्को जब सप भनेर पढेका छौँ इन्टरमिनेन्ट एन्ड जब सप भनेर पढेका छौँ अब तिमीहरूको माइन्डमा होला त्यो नहुने भन्ने कुरा छैन अब इन्टरमिनेन्ट र जब सपमा इन्टरमिनेन्टमा चाहिँ के हुन्छ त भन्दा कन्टिन्युअस प्रोडक्सन हुन्छ हैन अब हाम्रो त्यहाँ डिमान्ड हुनै पर्छ भन्ने छैन उसले कन्टिन्युअसली आफ्नो चाहिँ गर्नुपर्ने काम म्यानुफ्याक्चरिङ प्रोसेसमा कन्टिन्यू हुन्छ र त्यो समयमा जति उत्पादन हुनुपर्ने हो त्यति उत्पादन हुन्छ अनि त्यो उत्पादन भइसकेपछि त्यसलाई वेयर हाउसमा राखिन्छ अनि बजारबाट डिमान्ड हुन्छ डिमान्ड भएपछि एकोर्डिङ टु डिमान्ड वी ट्रान्सपोर्ट गुड्स टु द मार्केट भन्छ मार्केटमा हामीले पठाउँछौँ जस्तो सिमेन्टको उत्पादन भयो बिस्कुटको उत्पादन भयो चाउचाउको उत्पादन भयो यो रोकिँदैन त्यसलाई हामी इन्टरमिडिएट प्रोडक्सन सिस्टम भन्छौँ अब अर्को चाहिँ के छ त भन्दाखेरि जब सप भन्ने थियो पढेका थियौँ हामीले अब जब सबमा के हुन्छ भने अर्डर भएपछि मात्र हाम्रो चाहिँ त्यसको उत्पादन सुरु हुने र सानो स्केलमा उत्पादन हुने र यसमा चाहिँ हाम्रो अब विभिन्न एक्जाम्पलहरू पनि हामीले दिएका थियौँ ब्युटी पार्लरको दिएका थियौँ हेयर सैलुनको दिएका थियौँ हैन एउटा रेस्टुरेन्टको दिएका थियौँ हो त्यही हो यो जबिङ प्रोसेस भने जब सब अन्तर्गतकै हो हेर ठ्याक्कै त्यही अनुसारको म्यानुफ्याक्चरिङ प्रोसेस हो यो यसमा के हुन्छ त भन्दाखेरि यसको भेराइटिज अफ प्रोडक्ट हुन्छ है यसको मेन क्यारेक्टरिस्टिक तिमीले माइन्डमा राख जबिङ प्रोसेसमा नट only a single product, not only a single goods will be produced and varieties of product will be produced. एउटा यो बुझ्नु पर्यो अनि अर्को कुरा के बुझ्नु पर्यो त भन्दाखेरि यो हामीले उत्पादन गर्दाखेरि लो भोल्युममा उत्पादन हुन्छ है हाई भोल्युममा हुँदैन जति डिमान्ड भयो त्यति मात्र उत्पादन हुन्छ त्यसैले यसको भोल्युम अफ प्रोडक्सन चाहिँ लो हुन्छ यो बुझ्नु पर्यो अनि त्यसपछि हाम्रो चाहिँ के हुन्छ त भन्दाखेरि यो जबिङ प्रोसेसले रिसोर्स युटिलाइजेसन है रिसोर्स युटिलाइजेसन हाम्रो चाहिँ विभिन्न प्रकारको एउटै प्रकारको होइन कि विभिन्न प्रकारको रिसोर्सहरू यसले प्रयोग गर्छ रिसोर्स पनि एउटै होइन जस्तो सिमेन्टमा चाहिँ सिमेन्ट उत्पादन गर्दाखेरि हाम्रो सुनढुङ्गाको प्रयोग होला क्ले सोइलको प्रयोग होला हैन अब त्यसमा युज गर्ने अर्को केमिकलको प्रयोग होला सधैँ त्यही नै प्रयोग हुन्छ के तर यो जब सबमा त्यो हुँदैन हेर अब एउटा रेस्टुरेन्टकै एक्जाम्पल तिमीले ल्याऊ न चाउमिन अर्डर भयो भने उसले चाउमिनको र मेटेरियल के हुन्छ त्यो प्रयोग गर्छ है अनि चियाको अर्डर भयो भने उसले चियाको र मेटेरियलहरू प्रयोग गर्छ कफी अर्डर भयो भने कफीको हैन त्यसैले रिसोर्स युटिलाइजेसन पनि त्यहाँ फरक किसिमको हुन्छ यो कुरा तिमीहरूले बुझ्नु पर्यो यो जबिङ हो है जबिङ प्रोसेस यो माइन्डमा राख्नु पर्यो अब ब्याच
प्रोसेस भनेर। अब ब्याच भन्दा साथ तिमीहरूले एउटा कुरा के बुझ्नु पर्यो त भन्दाखेरि लट, यसलाई लट पनि भन्न सक्छ, विभिन्न लटमा प्रोडक्सन गर्ने। अब जस्तो 50,000 मेट्रिक टन फलाम उत्पादन गर्यो भनेपछि अब त्यो 50,000 मेट्रिक टन फलाम उत्पादन गरिसकेपछि आफ्टर सम टाइम्स when that the product will sell in the market, then another batch will start. अब एउटा ब्याचमा प्रोडक्सन भएको सामान बजारमा अब माग भयो, माग भइसकेपछि अब सिद्धिने अवस्थामा छ, हाम्रो चाहिँ वेयर हाउसमा कम मात्रामा छ, स्टक कम मात्रामा छ भने आफ्टर दैट we start the productions of second batch. यसरी यो लटमा निकाल्ने के है, लटमा हाम्रो सामानहरू उत्पादन गर्ने। अब यसलाई चाहिँ हामी चाहिँ के भन्छौँ त भन्दाखेरि ब्याच प्रोडक्सन भन्छौँ। अब यो ब्याच प्रोडक्सन मा हामीले यो विभिन्न म्यानुफ्याक्चर कम्पनीहरू ब्याच प्रोडक्सन गर्ने कम्पनीहरू हुन्छन्। त्यो केमा निर्भर गर्छ भने नेचर अफ प्रोडक्टमा भर पर्छ। हेर, त्यो प्रकृति के, त्यसको प्रकृतिमा भर पर्छ। अब हाम्रो मान एउटा एक्जाम्पल के को लिउँ भने पेप्सीको लिउँ ल। पेप्सीको एक्जाम्पल लिउँ यो ब्याच प्रोडक्सनको। अब पेप्सीमा सबैभन्दा बढी त्यसको अहिले बिक्री हुने भने पेप्सीको प्रोडक्टमा ड्यू भन्ने बढी बिक्री हुँदो रहेछ। मार्केट सर्वे गर्दाखेरि उसको चाहिँ त्यो किसिमको पाइएको छ, मार्केट रिसर्चले भनेको छ ड्यूको सबैभन्दा बढी डिमान्ड त्यसको है। अब त्यो पेप्सी, मिरिन्डा, अर्को के भन्छ त्यो लेमनको स्वादको अर्को छ त्यसको हो, त्यो फ्लेभरमा सबैभन्दा बढी बिक्री हुने भने उसको ड्यू भन्ने हुन्छ। त उसले के गर्छ त भन्दाखेरि अब ड्यूको एउटा लट उत्पादन गर्छ, बढी क्वान्टिटीमा ड्यू उत्पादन गर्छ। अनि त्यस पछाडि उसले त्योभन्दा पछि पेप्सी उसको बिक्री हुन्छ, पेप्सीको लट उत्पादन गर्छ, एउटा ब्याच उत्पादन गर्छ। अब पेप्सीको ब्याच उत्पादन गरेपछि अब त्योभन्दा पछाडि उसको चाहिँ स्प्राइटको नाम के छ म बिर्सेँ त्यसको, त्यो स्प्राइट उत्पादन गर्छ उसले है। अनि त्यस पछाडि चाहिँ उसले अब मिरिन्डा अलिक कम मात्रामा बिक्री हुने हैन, अब त्यो चाहिँ उसले कम गर्छ। यसरी लटमा हैन उसले जुन वस्तु उत्पादन गर्छ, जुन प्रोडक्ट उत्पादन गर्छ, यसरी एउटा लट कम्प्लिट भइसकेपछि अनि अर्को लट सुरु गर्छ उसले। अब यसमा चाहिँ के हुन्छ भने भोल्युम अफ प्रोडक्सन उसले चाहिँ कम गर्ने होइन, बढी नै गर्छ। तर कम्पेरेटिभली यसमा के हुन्छ भने भेराइटी चाहिँ अफ प्रोडक्ट बढी नै हुन्छ। यो ब्याच प्रोडक्सन प्रोसेसमा भेराइटी चाहिँ त्यो कम्पनीको बढी भेराइटीको उत्पादन हुन्छ। जस्तो अब बिस्कुट कारखानामा बिस्कुटको ग्लुकोज बिस्कुट हैन, अब निमकिन बिस्कुट, अनि तिम्रो के अरे कोकोनट बिस्कुट, अब यस्तो विभिन्न किसिमको बिस्कुट निकाल्दाखेरि उसले चाहिँ भेराइटीको निकाल्छ नि। त्यो ब्याच प्रोडक्सनमा के हुन्छ भने प्रोडक्ट भेराइटी बढी हुने, अब प्रोडक्ट भोल्युम पनि त्यही अनुसार, टोटल भोल्युम त म्याक्सिममै हुन्छ। तर यसमा चाहिँ के हुन्छ त भन्दाखेरि लट अनुसार प्रोडक्सन गर्ने काम हुन्छ, कन्टिन्युअसली हुँदैन, लट अनुसार यसले प्रोडक्सन गर्छ। ल यो कुरो भयो। अब लाइन, अर्को हाम्रो लाइन प्रोसेस छ। त अब यो लाइन प्रोसेस भन्ना साथ हामीले अब लाइनलाई मास पनि भन्छ है, मास प्रोसेस, मैन्युफैक्चरिंग प्रोसेस और लाइन मैन्युफैक्चरिंग प्रोसेस। त्यो तिमीले
जे भने पनि एउटै कुरा बुझ, लाइन भने पनि उही हो, मास भने पनि उही हो, एउटै बुझ्नु पर्यो। अब यो लाइन भन्नासाथ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो गुड्स चाहिँ एकदमै स्ट्यान्डर्डाइज गुड्स हुन्छ। यसमा चाहिँ स्ट्यान्डर्डाइज गुड्स यसले उत्पादन गर्छ भनेपछि यसको निश्चित चाहिँ के हुन्छ त भन्दाखेरि क्यारेक्टर हुन्छ, स्पेसिफिकेसन हुन्छ अथवा क्वालिटी हुन्छ। त्यो स्ट्यान्डर्ड गुड्स यसले उत्पादन गर्छ। अनि यसमा चाहिँ अर्को एउटा के हुन्छ त भन्दाखेरि यो जुन स्ट्यान्डर्डाइज गुड हुन्छ त्यो गुड्स भनेको हाम्रो एकै प्रकारको हुँदैन, उसले फरक प्रकारको उसले उत्पादन गर्छ। मान अब यसमा चाहिँ सिमेन्टको भन, ओपिसी सिमेन्ट भन्छ, पिपिसी सिमेन्ट भन्छ नि है। अब सिमेन्टको प्रकार हुन त एकदमै ओपिसी भने आयो, पिपिसी भने आयो भन्ने त्यसको स्ट्यान्डर्डाइजेसन छ। त्यसलाई यो आधारमा ओपिसी, यो आधारमा पिपिसी। अब पिपिसी भने ढलान गर्नको लागि प्रयोग हुन्छ, ओपिसी भने प्लास्टर गर्नको लागि प्रयोग हुन्छ। त्यो तिमीहरूलाई थाहा छ हैन, हामीलाई पनि थाहा छ। अब पिपिसी र ओपिसी दुई प्रकारको, त्यसको प्राइसमा पनि भिन्नता हुन्छ। पिपिसी र ओपिसीको प्राइसमा पनि भिन्नता हुन्छ। भनेपछि त्यो स्ट्यान्डर्डाइज छ के। अनि भेराइटी पनि त्यसको अब एउटै मात्र हुन्छ भन्ने होइन। हेर, यसले भेराइटीहरू दुई तीन प्रकार, धेरै त हुँदैन। फेरि त्यो बिस्कुट कारखानाको जस्तो धेरै यसको भेराइटी चाहिँ हुँदैन हैन। तर के हुन्छ त भन्दाखेरि यसको पनि भेराइटी सिंगल हुन्छ भन्ने होइन। र यसले अर्को के छ भने प्रोडक्सन भोल्युम एकदम हाई हुन्छ। यसको प्रोडक्सन भोल्युम चाहिँ एकदमै हाई हुन्छ। अनि अब हाम्रो चाहिँ यसको चाहिँ के हुन्छ त भन्दाखेरि यो जस्तो अघि ब्याच अथवा हामीले चाहिँ लट भनेर पढ्यौं नि, लट प्रोसेस जस्तो यो होइन, रोकिँदैन। यसको कन्टिन्युअसली हाम्रो उत्पादन हुन्छ, नन स्टप उत्पादन हुन्छ। त्यो अनुसार अगाडि बढ्छ। हेर, यसको के छ त भन्दा भेराइटी। अब यसको मेन चाहिँ लाइन प्रोसेसको हामीले क्यारेक्टरिस्टिक्स के बुझ्नु पर्यो भने इन दिस प्रोसेस भेरी स्ट्यान्डर्डाइज गुड्स आर प्रोड्युस्ड। भेरी स्ट्यान्डर्डाइज गुड्स आर प्रोड्युस्ड एउटा। अर्को भोल्युम चाहिँ एकदम हाई भोल्युममा यसले प्रोडक्सन गर्छ। अनि प्रोडक्ट भेराइटी पनि यसमा चाहिँ के हुन्छ त भन्दा बढी नै हुन्छ, धेरै होइन। अब 3-4 वटा 4-5 वटा भेराइटी चाहिँ हुन्छ, सिंगल भेराइटी यसमा हुँदैन है। त्यो भेराइटी हुन्छ। र अब यसमा चाहिँ के छ भने प्रोसेस त अब फरक हुने भयो। जब भेराइटी नै फरक हुन्छ भने प्रोडक्सन प्रोसेस त फरक हुन्छ नि त। अब मेसिनै फरक होला, त्यो त्यसको लेआउटै फरक होला, फरक ठाउँमा उत्पादन होला त्यो। त यो कुरा तिनीहरूले यति क्यारेक्टर बुझ्नु पर्यो। त्यसलाई भनिन्छ लाइन भन्छ है। अब हामी यो लास्ट के छ त भन्दाखेरि कन्टिन्युअस प्रोसेस। त कन्टिन्युअस प्रोसेसमा हाम्रो अब तिमीहरूले मोर स्पेसिफाइड प्रोडक्ट विल बी प्रोड्युस्ड, मोर स्पेसिफाइड सिंगल प्रोडक्ट विल बी प्रोड्युस्ड, एन्ड भेरी हाई भोल्युम अफ प्रोडक्ट विल प्रोड्युस्ड। हाई भोल्युम यसमा है। अघिकोमा केही भेराइटी थियो, यसमा चाहिँ एकदम कम भेराइटी, एउटा अथवा दुईटा सम्म होला, नभए बढी हुँदैन। जस्तो फलामलाई हेर, फलाम उद्योगलाई लिने हो भने यो कन्टिन्युअस प्रोसेस अन्तर्गत पर्छ। फलामको डन्डी उत्पादन गर्ने। तर फलामको डन्डीमा पनि फेरि के हुन्छ तिम्रो भने कति एमएमको फलामको डन्डी, त्यो एमएम अनुसार फरक त हुन्छ त्यहाँ भेराइटी। तर के हो भने त्यो कन्टिन्युअस प्रोसेस हो। त कन्टिन्युअस प्रोसेसमा भेराइटी एकदमै कम, हाई भोल्युम। अब उसले चाहिँ त्यो अनुसार सिफ्ट अनुसार उसले कन्टिन्युअसली त्यसलाई उत्पादन गर्छ।
र लामो समय त्यो चल्याचलै हुन्छ यो कन्टिन्युअस प्रोसेस। र यी 5 प्रकारको हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेस छ। अब यसलाई माइन्डमा राख्नु पर्यो, एक्जाममा सोध्यो भने हामीले त्यही अनुसारको अब उत्तर दिन सक्नु पर्यो, लेख्न सक्नु पर्यो, लेख्न सकिएला। अनि के छ अब यसमा के क्वेसन छ भने तिमीहरूको तर्फबाट क्वेसन गर्न सक्छौ, नभए अगाडि बढौँ। यो 5 प्रकारको म्यानुफ्याक्चरिङ जुन प्रोसेस छ यसमा कहीँ कतै केही क्वेसन छ भने ल अगाडि बढेँ है। म क्वेसन छैन जस्तो लाग्यो। अब यो एउटा हाम्रो यो मास कस्टमाइजेसन प्रोसेस, मास कस्टमाइजेसन प्रोसेस भन्ने एउटा हाम्रो छुट्टै, अब यो 5 वटा त हामीले पढ्यौं हैन कन्टिन्युअससम्म। अब यो मास कस्टमाइजेसन एउटा प्रोसेस भन्ने छ। यो प्रोसेस कस्तो किसिमको प्रोसेस हो त? अब कस्टमाइजेसन भने चाहिँ के हो त भन्दा यो समायोजन गर्ने, समय अनुकूल परिवर्तन गर्न सक्ने भनेर हामीले बुझ्नु पर्यो। कस्टमाइजेसन भनेको हामीले समायोजन गर्न सक्ने अथवा चेन्ज गर्न सक्ने, त्यो एउटै किसिमको होइन कि हामीले हाई भोल्युम चाहियो भने हाई भोल्युममा उत्पादन गर्न सक्ने, लो भोल्युममा चाहियो भने लो भोल्युममा उत्पादन गर्न सक्ने, अनि त्यस्तै भेराइटीहरू चाहियो भने भेराइटीमा उत्पादन गर्न सक्ने, यो विभिन्न प्रकारको हैन यो प्रोडक्सन प्रोसेस एउटैमा समेट्यो भने त्यो राम्रो भयो। त्यो त के हुने भयो त भन्दाखेरि उसले आवश्यकता अनुसार आफूलाई चाहिँ चेन्ज गर्दै लैजान सक्ने त्यस्तो प्रोसेस त धेरै राम्रो प्रोसेस हो है। त अब यसलाई चाहिँ सबैभन्दा पहिला यो के भयो भने हेजर लगायतका यो ETAL भने के हो भने हेजर र हेजर लगायतका 3 अथवा 3 भन्दा बढी भयो भने ETAL लेख्छ है। यो पनि सम्झिराख। तिमीहरूले यो ब्याचलरमा एउटा उ लेखेका थियौ रिपोर्ट। अब त्यो रिपोर्टमा पनि सरले बताउनु भएको थियो होला ETAL भने रेफरेन्स लेख्दाखेरि के हुन्छ भन्ने। यो ETAL भनेको हाम्रो 3 जना अथवा 3 जना भन्दा बढी भयो भने त्यहाँ ETAL लेख्छ। कुनै आर्टिकलको संयुक्त रूपमा 3 जना र 3 जना भन्दा बढीले निकालेको छ भन्यो भने यो लेखिन्छ। पहिलोको यहाँ नामै लेखिन्छ अनि ETAL लेखिन्छ है। हेजरले यो चाहिँ गर्यो अनि 2015 मा यो निकाल्यो है मास कस्टमाइज प्रोसेस। अब यो यसले के भन्छ त भन्दाखेरि होइन, अब हामीले चाहिँ जति आवश्यकता छ यो ट्रेडिसनल मेथड पनि हो एउटा हैन। त्यो ट्रेडिसनल भने अब परम्परागत रूपमा अब लो भोल्युममा कन्टिन्युअसली प्रोडक्सन गर्ने विभिन्न भेराइटीहरू त्यसबाट निकाल्न सक्ने। अब यसले चाहिँ के हो त भन्दाखेरि अब हाम्रो चाहिँ कस्टलाई मिनिमाइज गर्छ भन्ने एउटा मान्यता अनुसार यो एउटा मास कस्टमाइजेसन प्रोसेस पनि त्यसमा छ। तर मुख्य अहिले चाहिँ हाम्रो त्यो 3 वटा के अरे 5 वटा जुन पढ्यौँ हामीले त्यो चाहिँ महत्त्वपूर्ण हो है। अब सर्भिस प्रोसेसमा जाउँ हामी। अब सर्भिस पनि प्रोसेस छ नि, म्यानुफ्याक्चरिङ प्रोसेस मात्र होइन कि सर्भिसको पनि प्रोसेस हुन्छ। अब सर्भिस अर्गनाइजेसन अथवा सर्भिस हाम्रो चाहिँ ओरिएन्टेड कम्पनीले कति प्रकारले सर्भिस दिन्छ त? अब त्यहाँ 5 प्रकारको म्यानुफ्याक्चरिङ प्रोसेस भए जस्तै सर्भिसमा पनि प्रोसेसहरू छ। त सर्भिसले हाम्रो चाहिँ अब विभिन्न प्रकारको सर्भिस हुन्छ त्यहाँ। अब ट्रान्सपोर्टेसन सर्भिस होला हैन, अनि त्यस्तै गएर अरू कुनै किसिमको सेवा दिने, अब टेलिकमले दिने
टेलिकमको सेवा सम्बन्धी होला। अनि अब त्यस्तै गरेर गभर्नमेन्ट अफिसले दिने सेवा सम्बन्धी होला। यस्ता सर्भिस अर्गनाइजेसनहरूमा चाहिँ अपरेसन सिस्टम हुन्छ। त त्यो अपरेसन सिस्टमको प्रोसेस के छ त? त्यो प्रोसेसलाई हामी भन्छौँ सर्भिस प्रोसेस भन्छौँ। त अब यो सर्भिस प्रोसेस हाम्रो कति प्रकारको रहेछ त हेरौँ न। अब यो ट्रान्सफरेबिलिटी अफ जेनेरिक प्रोसेस टु सर्भिस। अब हाम्रो चाहिँ के हुन्छ त भन्दा जेनेरिक भन्नासाथ यो पनि स्टेप वाइज हुन्छ। एउटा स्टेप पछाडि अर्को स्टेप, अर्को स्टेप पछाडि अर्को स्टेप, अर्को स्टेप पछाडि अर्को स्टेप है। अब तिम्रो मालमा जग्गा पास गर्न गयो भने अब सबभन्दा पहिला चाहिँ हामीले त्यसलाई दर्ता गर्नुपर्छ है। दर्ताको डिपार्टमेन्टमा तिमी जानुपर्छ। अनि दर्ता पछाडि यति नम्बरमा जानुस् भन्छ उसले। अब त्यहाँ मोठ भिडाउने ठाउँ होला है त्यो जग्गाको। अनि मोठ भिडाउने ठाउँ पछाडि रजिस्ट्रेसन। अब त्यो त्यसको डिपार्टमेन्ट हुँदा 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 कति ठाउँ घुम्नुपर्छ, कति हैरानी हुन्छ, अब तिमीहरूलाई थाहा छ नि त्यो हो। त्यसलाई भनिन्छ ट्रान्सफरेबिलिटी अफ जेनेरिक प्रोसेस भन्छ। ट्रान्सफरेबिलिटी अफ जेनेरिक प्रोसेस भने त्यो हो। एउटा स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट अर्को स्टेप, अर्को स्टेपबाट अर्को स्टेप, फाइनल्ली अनि तिम्रो नाममा लाल पूर्जा बनेर आउँछ। त्यो लाल पूर्जा बनेर तिम्रो हातमा आयो भने सिद्धियो, तिम्रो जेनेरिक प्रोसेस कम्प्लिट भयो है। यो कुरा बुझ्नु पर्यो। अब हेर, यसमा चाहिँ यो प्रोजेक्ट भन्ने अब तिमीहरूलाई थाहा भइसक्यो, अघि नै मैले पढाइसकेँ। अब प्रोजेक्ट अन्तर्गत सर्भिस भने नि त्यसमा के पर्छ भने म्यानेजमेन्ट कन्सल्टेन्सी गर्ने अर्गनाइजेसन र ब्याङ्केटिङ गर्ने अर्गनाइजेसन। अब म्यानेजमेन्ट कन्सल्टेन्सी भने त तिमीहरूलाई थाहा छँदैछ है। अब यो म्यानेजमेन्ट सम्बन्धी सम्पूर्ण इन्फर्मेसनहरू दिने, त्यसको आइडिया दिने, त्यसका नयाँ थ्योरी अनुसार चाहिँ म्यानेजमेन्ट गर्नका लागि सुझाव दिने, यो अनुसार हाम्रो त्यस्ता किसिमको कन्सल्टेन्सीहरू पनि प्रशस्तै हुन्छ र म्यानेजमेन्टलाई मात्र हेर्ने। अनि त्यो म्यानेजमेन्टले यी सबै कुराहरू गरिसकेपछि त्योसँग सम्बन्धित सरसल्लाह दिने, यताउता काम गर्यो भने अनि त्यो अर्गनाइजेसन राम्रो भएर अगाडि बढ्छ। हेर, म्यानेजमेन्टकै कमजोरी भएरै त्यो अर्गनाइजेसन भनौँ न अप्ठ्यारोमा पर्या हो। तर जब म्यानेजमेन्ट कन्सल्टेन्सीबाट उसले राय सरसल्लाह पाउँछ, सहयोग पाउँछ भने त्यो माथि उठ्छ है। कतिपय त्यस्ता अर्गनाइजेसन मात्र हुन्छ म्यानेजमेन्ट सम्बन्धी परामर्श दिने, म्यानेजमेन्ट सम्बन्धी जानकारी दिने, काम गर्ने। अब यसमा एउटा एक्जाम्पल हामी लिउँ न। नेपाल बैंक लिमिटेड को पहिला चाहिँ एकदम नाजुक स्थिति भएको थियो होइन, आजभन्दा कति वर्ष अगाडि हो, 4-5 वर्ष अगाडि। अनि पछि त्यसको चाहिँ म्यानेजमेन्टलाई मात्र ऊ दिएको थियो नि, अर्कोलाई, कुन देशलाई दियो होइन, केही समयको लागि त्यसमा यो म्यानेजमेन्ट चाहिँ हेर्ने भनेर जिम्मेवारी दिएको थियो। अनि पछि त्यसलाई सुधार गर्यो। नेपाल बैंक लिमिटेडको डुबेको लोनदेखि लिएर हरेक कुराहरू एकदम राम्रो भएर अहिले अब फेरि त्यो बैंक धेरै राम्रो भइसक्यो। अहिले एकदम आकर्षित भइसक्यो, राम्रो कमाई काज गरिसक्यो त्यो बैंकले। त्यो भने के भने म्यानेजमेन्ट कन्सल्टेन्सीको सर्भिसबाट भयो। अब ब्याङ्केटिङ भने तिमीहरूलाई थाहा छँदैछ होइन। अब जहाँ मनोरञ्जन हुन्छ, जहाँ चाहिँ विभिन्न किसिमको सुविधाहरू हुन्छ होइन। ब्याङ्केटिङमा त अब हरेक किसिमका सुविधाहरू त्यहाँ, स्विमिङदेखि लिएर होइन, एउटा क्लबलाई पनि तिमी लिन सक्छौ। कुनै क्लब छ भने एक्सर्साइज गर्ने, अनि स्विमिङ गर्ने, अनि त्यहाँ खाने रेस्टुरेन्ट होइन, आरामसँग बस्ने, अब त्यस्तो किसिमको ठाउँलाई ब्याङ्केटिङ भनिन्छ। अब हाम्रो यो पार्टी प्यालेसदेखि लिएर यी सबैको सर्भिस ब्याङ्केटिङ अन्तर्गत पर्छ। त्यो प्रोजेक्टमा हाम्रो यो ब्याङ्केटिङ सम्बन्धी र म्यानेजमेन्ट कन्सल्टेन्सी सम्बन्धी जुन सर्भिस दिने अर्गनाइजेसन कम्पनीहरू छन् भने द्याट इज द प्रोजेक्ट, बट द्याट प्रोजेक्ट इज सर्भिस है। त्यो सर्भिस अन्तर्गतको सर्भिस प्रोसेस हो त्यो।
प्रोजेक्टमा म्यानेजमेन्ट कन्सल्टेन्सी र ब्याङ्केटिङ पर्छ है सर्भिसको सर्भिस प्रोसेसमा यो दुईटा। अब जबिङ भने त तिमीलाई अब थाहा छँदैछ। अब यो जबिङ कस्तो भने अब म्यानुफ्याक्चरिङमा अघि तिमीहरूले पढिसक्यौ हैन, रेस्टुरेन्ट एउटा जबिङ अन्तर्गत पर्यो भन्यौँ हामीले। हेयर सैलुन, ब्युटी पार्लर यो सबै त्यो भित्र पर्यो भन्यौँ। अब जबिङमा त्यहाँ के सर्भिस दिन्छ त भन्दाखेरि अब ब्युटी पार्लरमा हैन मिररहरू कहाँ राख्ने, अनि त्यो चेयरहरू कस्तो किसिमको चेयरहरू त्यहाँ आवश्यक पर्छ। अनि त्यस पछाडि अब त्यो ब्युटी पार्लरमा प्रयोग हुने ती क्रिमदेखि लिएर हरेकलाई कता राख्दाखेरि धेरै मुभमेन्ट गर्नु पर्दैन। अब यसको डिजाइनिङदेखि यसको प्रोग्रामिङ र त्यसलाई इन्स्टलेसन गर्ने सबै काम चाहिँ हाम्रो जबिङको हो। अब सरस्वती क्याम्पसमा कम्प्युटर ल्याब बनाउनु पर्यो रे। यो कम्प्युटर ल्याब बनाउनका लागि अब कम्प्युटर चाहिँ ल्याएर त्यहाँ जडान गर्नु पर्यो है। अब त्यस्तै गरेर पावर पोइन्टको प्रोजेक्टर त्यहाँ राख्नु पर्यो रे सबै क्लासमा। त्यो चाहिँ एउटा जबिङ सम्बन्धी के हो त सर्भिस हो। त्यो सर्भिस केले देला त भन्दा जसले कम्प्युटर सप्लाई गर्छ त्यसले दिने हो। अब त्यसले डिजाइन पनि गर्छ त्यो ल्याबमा, यहाँबाट यसरी नेटवर्किङ गर्दाखेरि कम्प्युटर यसरी राख्दाखेरि यति रोमा मिलाएर राख्दाखेरि यो राम्रो हुन्छ भन्ने सर्भिस दिने, त्यो जबिङ भयो है। त्यो सर्भिस छ नि। त अब यो ब्याचमा अब तिमीहरूलाई अघि ब्याच भने लटमा हामीहरूको के हुने त भन्दाखेरि यो प्रोडक्सन हुने भनेको थियौँ हैन। लटमा प्रोडक्सन हुनेलाई ब्याच भन्छ। अब यसमा चाहिँ के पर्छ त भन्दा कम्प्युटर ब्युरो। अब ब्युरो भने चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो कम्प्युटर सम्बन्धी काम गर्ने हैन, अब मेन पावर सप्लाई गर्ने, कम्प्युटर सम्बन्धी सम्पूर्ण जानकारी भएको अर्गनाइजेसन भनेर बुझ्नु पर्यो। अब यसमा एउटा इक्जाम्पल, राम्रो इक्जाम्पल म के दिन्छु तिमीलाई भने यो सफ्टवेयर अहिले अकाउन्ट सम्बन्धी सफ्टवेयर, रेस्टुरेन्टको सफ्टवेयर, डिपार्टमेन्ट सञ्चालन गर्नका लागि, डिपार्टमेन्टल स्टोर सञ्चालन गर्नका लागि चाहिने सफ्टवेयर, जति पनि सफ्टवेयर बनाउने कम्पनीहरू छन् नि हो त्यो सबै कम्प्युटर ब्युरो हुन्। त्यो बुझ्नु पर्यो तिमीहरूले। त्यसको सर्भिस आवश्यक पर्नासाथ त्यसले आएर तुरुन्तै सर्भिस दिनुपर्छ। उसले सर्भिस चार्ज दिन्छ वर्षको हैन। अब कति सर्भिस चार्ज हुन्छ त्यो सर्भिस चार्ज त्यसले लिने गर्छ। अब त्यही अनुसार चाहिँ अब हाम्रो के हुन्छ त भन्दाखेरि सर्भिस दिन्छ। त्यो ब्याज अन्तर्गत पर्यो। ब्याज भने उसले कुन समयमा आवश्यक पर्छ के त्यही समयमा दिने त हो। अब लाइनमा जानु पर्यो। त लाइनमा चाहिँ अब यो प्रिपरेटरी अपरेसन इन फास्ट फुड रेस्टुरेन्ट। अब फास्ट फुड रेस्टुरेन्टको अब लाइनै भयो नि। अब चाउमिन अर्डर गर्यो, अब चाउमिन तयार भएर आउँछ। बर्गर अर्डर गर्यो, बर्गर तयार भएर आउँछ। अनि त्यस्तै गएर अब चिया कफी उसले अर्डर गर्यो, चिया कफी तयार भएर आउँछ। यो चाहिँ हाम्रो लाइनको सर्भिस त्यहाँ हुन्छ। अब कन्टिन्युअस चाहिँ हुँदैन है। फेरि अरू यो 4 प्रकारको चाहिँ सर्भिसमा हुन्छ, तर कन्टिन्युअसमा हाम्रो सर्भिसमा यो कन्टिन्युअस सर्भिसको एक्जाम्पल यहाँ छैन। अब हाम्रो यो सर्भिसको पनि तिमीहरूले बुझ्नु पर्यो। अब सर्भिस प्रोसेस हाम्रो 3 प्रकारको सर्भिस प्रोसेस हुन्छ हेर है। अब तिमीहरूले यो बुझ। सर्भिस प्रोसेस 3 प्रकारको हुन्छ। हाम्रो म्यानुफ्याक्चरिङ प्रोसेस 5 प्रकारको, और सर्भिस प्रोसेस 3 प्रकारको। एउटा प्रोफेसनल सर्भिस भयो
है। अर्को चाहिँ हाम्रो मास सर्भिस है, यो मास सर्भिस। अर्को सर्भिस सब भन्ने, त्यो 3 प्रकारको हाम्रो सर्भिस हुन्छ। सर्भिस प्रोसेस 3 प्रकारको हुन्छ माइन्डमा राख्नु। प्रोफेसनल, अनि त्यस्तै गरेर मास सर्भिस, अनि अर्को सर्भिस सब है, माइन्डमा राख्नु। प्रोफेसनल, मास सर्भिस र सर्भिस सब, 3 प्रकारको सर्भिस प्रोसेस हुन्छ। अब प्रोफेसनल सर्भिस भनेको यो चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि, अब तिमीहरूले बुझ्नुपर्ने, यो मान्छे एकदमै प्रोफेसनल मान्छे छ भन्छौँ नि हामीले है। हामीले भन्दाखेरि प्रोफेसनल मान्छे भन्छौँ, यो त प्रयोग गर्दै आएको हो। अब त्यो प्रोफेसनल मान्छे भने स्पेसिफिक मान्छे, उसले चाहिँ आफ्नो कामलाई एकदम अनुशासित भएर सही तरिकाले समयमा काम सम्पन्न गर्ने, त्यस्ता मान्छेलाई हामी प्रोफेसनल मान्छे भन्छौँ। नेपालमा प्रोफेसनल मान्छे नै छैन। यदि हामीले भन्ने हो भने नेपालको जुनसुकै क्षेत्रमा तिमीहरू जाऊ, हरेक क्षेत्रमा मान्छे अनुशासनहीन छन्। मन परि गर्ने, देखा जाएगा के होला र भन्ने है, नियम कानुन अनुशासन त्यो कुराको ख्याल नगर्ने, त्यस्ता किसिमका नेपालमा हरेक क्षेत्रमा मान्छे भए हुनाले यो नेपालको विकास नभएको झन् तल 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 हुँदै गएको छ है। तिमीले एउटा कुरा के भन त भन्दा, प्रशासनिक क्षेत्र हेर खत्तम छ नेपालको, राजनीतिक क्षेत्र हेर राजनीतिक क्षेत्र पनि खत्तम छ, एकाडेमिक क्षेत्र हेर है, एकाडेमिक क्षेत्रमा पनि कहाँ राम्रा मान्छे छन्, कहाँ इमान्दार मान्छे छन्। अब त्यो त्यस्ता एकाडेमिसियनहरूले पढाएका विद्यार्थी राम्रा हुने भन्ने कुरै भएन हो। सबैतिर हताभङ्ग छ, प्रोफेसनल मान्छे नेपालमा छैन। त्यसैले एउटा कुरा के हो त भन्दाखेरि, हामीले प्रोफेसनल मान्छे भनेको जुन चाहिँ काम छ त्यो कामसँग मात्र सम्बन्धित हुन्छ, त्यो सम्बन्धी ऊ पर्फेक्ट हुन्छ, नलेज उसमा एकदमै राम्रो नलेज हुन्छ र उसले त्यो अनुसार चाहिँ काम आफ्नो गर्छ र एकदम सही समयमा उसले डिसिजन पनि लिन्छ। त्यो भोलि गरौँला पर्सि गरौँला भन्ने होइन, उसले चाहिँ अन टाइम भन्छ नि, राइट टाइममा उसले डिसिजन पनि लिन्छ प्रोफेसनल मान्छेले। त्यसैले एउटा अनुशासित हुन्छ, अनि उसले चाहिँ आफ्नो काममा ऊ दक्ष हुन्छ है, प्रोफेसनल सर्भिस भने दक्ष हुन्छ। अनि उसले चाहिँ एकदम समयमा डिसिजन दिन्छ र कुनै किसिमको कमी कमजोरी नराखेर उसले काम गर्छ, जसले गर्दाखेरि अर्गनाइजेसनमा प्रोफेसनल मान्छेले गरेको कामबाट अर्गनाइजेसन एकदम माथि उठ्छ हेर। त अब यसमा यहाँ क्यारेक्टर तिम्रो यो प्रोफेसनल सर्भिसमा हाम्रो के छ त भन्दाखेरि, यसले प्रोफेसनल सर्भिसमा ट्रान्जेक्सन चाहिँ एकदम फ्यू हुन्छ, रिलेटिभली फ्यू हुन्छ, कम हुन्छ। प्रोफेसनल मान्छेको ले जति पनि सर्भिसहरू दिन्छ त्यो चाहिँ कमै सर्भिस उसले दिन्छ। अब यो उसले चाहिँ प्रक्रिया अनुसार दिन्छ, फेरि जथाभावी आफ्नो मेरो इच्छा लाग्यो मैले यस्तो गर्ने भन्न पाउँदैन है। त्यो एउटा कुरा तिमीहरूले के बुझ्नु पर्यो त भन्दाखेरि, यो चाहिँ प्रोसेस ओरिएन्टेड हुन्छ। अब हाइली कस्टमाइज, ऊ चाहिँ आफूलाई परिस्थिति अनुसार समय अनुसार आफूलाई चाहिँ उसले ठ्याक्कै त्यही अनुसार प्रस्तुत हुन्छ क्या। ऊ रिजिट कहिले पनि हुँदैन, रिजिट हुनै भएन नि, रिजिट हुँदैन मान्छे हो। त्यसैले यो प्रोफेसनल मान्छे भनेको के छ, मान्छेको अनुहार पढेर उसले कसरी प्रस्तुत हुने,
कस्तो किसिमको व्यवहार गर्ने उसले त्यो बुझ्छ के आएर त्यसै जङ्गिने होइन हो उसले चाहिँ टक्क त्यो मान्छेलाई बुझेर अनि सर्भिस दिने हो त्यो प्रोफेसनल मान्छे भन्छ है अब यो प्रोसेस ओरिएन्टेड हुन्छ अब यसको एउटा कुरा के हुन्छ त भन्दाखेरि हेर हाम्रो चाहिँ समय यसमा अलि बढी लाग्छ किनभने प्रोसेस लामो प्रोसेस उसले सबै प्रक्रिया पुर्याएर गर्नुपर्ने भावनाले अलिकति लामो चाहिँ यो हुन्छ यसको टाइम चाहिँ लामो हुन्छ र सबैभन्दा बढी यसले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो अर्गनाइजेसनमा भ्यालु एड गर्छ है भ्यालु एड इन फ्रन्ट अफिस भनेको छ नि यो मोस्ट भ्यालु एडेड इन फ्रन्ट अफिस अब यो फ्रन्ट अफिस भने के हो तिमीहरूलाई थाहा छ यो है जहाँ गएर मान्छे सबैभन्दा पहिला ठोक्किन्छ सर्भिस अर्गनाइजेसनमा सबैभन्दा पहिला ठोक्किने भने सोधपुछ चाहिँ को डेस्क ढोका नजिकै राखेको हुन्छ हो त्यो ढोका नजिक जान साथ मान्छेले सबैले त्यही सोध्ने हो म कहाँ के गर्ने कसो गर्ने कहाँ जाने मेरो काम यो हो कति नम्बरमा जाने भनेर भन्छ हो त्यो हो फ्रन्ट अफिस ती फ्रन्ट अफिसका मान्छे एकदमै प्रोफेसनल हुन जरुरी छ भाइ हो त्यसैले अब यो हाम्रो चाहिँ कन्ट्याक्ट टाइम यसमा अलिकति लामो हुन्छ र यसले डिसिजन चाहिँ एकदम चाँडो दिने काम गर्छ प्रोफेसनलमा र अब माइन्डमा राख है प्रोफेसनल सर्भिसमा एउटा के हुन्छ त भन्दाखेरि कम यसमा चाहिँ के हुन्छ सर्भिस अनि यो प्रोसेस ओरिएन्टेड हुन्छ दुईटा कन्ट्याक्ट टाइम लामो हुन्छ तीनटा मोस्ट भ्यालु एडेड हुन्छ चारवटा हैन र के हुन्छ त भन्दा डिसिजन इन टाइम हुन्छ पाँचवटा अब मास सर्भिस अब एउटा यो मास सर्भिसमा के हुन्छ भने जहाँ कस्टमरको धेरै संख्या हुन्छ र धेरै सर्भिस दिनुपर्छ नि हो त्यो मास सर्भिस हो र त्यहाँ चाहिँ टाइम एकदम छोटो समय है त्यसमा धेरै टाइम चाहिँ जहाँ धेरै सर्भिस दिनुपर्ने हुन्छ जहाँ धेरै कस्टमरहरू हुन्छन् त्यो ठाउँमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि हाम्रो एकदम छोटो समयको काम मात्र हुन्छ फटाफट काम गरिहाल्ने है त्यो छोटो समय अब त्यस्तो ठाउँ त्यस्तो सर्भिस हाम्रो चाहिँ के हो त भन्दाखेरि अब यसमा हामीले यो कस्टमाइज हुन जरुरी छैन कस्टमाइजेसन यसमा मास सर्भिसमा एकदम कम हुन्छ मास सर्भिसमा कस्टमाइजेसन एकदम कम हुन्छ किनभने उसलाई एउटा निश्चित काम दिया हुन्छ छोटो समयमा गर्नुपर्ने काम हुन्छ उसले त्यो फटाफट गर्छ उसले आफूलाई चाहिँ त्यो अनुसार परिस्थिति अनुसार चेन्ज गर्नै पर्दैन है अब अर्को चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ एउटा कुरो के हुन्छ त भन्दा यसले सबैभन्दा यसको महत्त्व यो हाम्रो चाहिँ भ्यालु एड गर्ने कुरामा यो मास सर्भिसको धेरै ठुलो भ्यालु छ कसरी यसको भ्यालु हुन्छ भने धेरै सर्भिस यसले दिन्छ जब त्यो धेरै सर्भिस दिने ठाउँमा राम्रो सर्भिस हुन सकेन राम्रो जजमेन्ट दिन सकेन राम्रो व्यवहार गर्न सकेन भन्यो भने अब त्यो त राम्रो हुँदैन हो त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ के हो त भन्दाखेरि यो मास सर्भिस हो जस्तो कुनै पनि होटेलको फ्रन्ट डेस्क भने फ्रन्ट अफिस हो फ्रन्ट अफिसमा सबैभन्दा पहिला कस्टमरहरू गेस्टहरू त्यहाँ जान्छन् सोधपुछ गर्छन् उसको व्यवहार राम्रो भयो भने अनि त्यो होटेलमा म बस्नुपर्छ भन्ने मान्यता राख्छ तर उसको व्यवहार राम्रो भएन उसको डिलिङ राम्रो भएन भन्यो भने अब त्यो राम्रो हुँदैन त्यसैले त्यो फ्रन्ट अफिसले मास सर्भिस दिन्छ एकदम बढी सर्भिस दिने भने फ्रन्ट अफिसले दिन्छ यार त्यसैले मास सर्भिस कहाँ हुन्छ त भन्दाखेरि हाम्रो चाहिँ
इन्क्वायरीमा र फ्रन्ट अफिसमा सबैभन्दा ठुलो मास सर्भिस हुन्छ र सधैँभरि उसको काम पनि त्यही हुन्छ कि यहाँ फलानु यति नम्बरमा जानुहोस्, यति नम्बरमा जानुहोस्, यति नम्बरमा जानुहोस्, फलानुलाई भेट्नुहोस्, फलानुलाई भेट्नुहोस् भनेर यति तलमाथि जानुहोस्, उसले सधैँभरि त्यही भन्ने त हो। अब उसले कस्टमाइज हुन जरुरी छैन र त्यही अनुसार उसले सर्भिस राम्रो दिएर अब त्यहाँ गयो सोध्यो 20 चोटि सोद्धा पनि बोल्दैन भने त मान्छे यो त खत्तम अफिस रहेछ यो भनिहाल्छ नि। हो त्यसैले यसको धेरै ठुलो महत्त्व हुन्छ है। अब अर्को चाहिँ हाम्रो अब सर्भिस छ। अब यो सर्भिस सप भने त अब तिमीहरूलाई थाहा छँदैछ। यसमा चाहिँ हाम्रो के पर्यो त भन्दाखेरि रेस्टुरेन्ट पर्यो, अब होटल पर्यो, ब्युटी पार्लर पर्यो, सैलुन पर्यो र यही चाहिँ जहाँ जहाँ सर्भिस सपहरू छन् हो तिनीहरूले चाहिँ दिने जुन सर्भिस छ त्यो सर्भिस प्रोसेसलाई हामी सर्भिस सप प्रोसेस भन्ने गर्छौँ। त्यहाँ अब भेराइटी छ, यसको धेरै भेराइटीहरू हुन्छ है। अब यो अनुसार हाम्रो 3 प्रकारको भयो। अब हाम्रो क्यापासिटी प्लानिङ। अब यहाँ प्लानिङको त मैले तिमीहरूलाई भनिराख्नु पर्दैन। अब क्यापासिटी भनेको हाम्रो कुनै पनि कम्पनीले स्थापना कालमा उसको जति क्षमता छ त्यही क्षमता अनुसार आफ्नो चाहिँ कम्पनीलाई अगाडि बढाउने होइन। अब उसले चाहिँ आफ्नो क्षमता बढाउनु पर्यो। त त्यो क्षमता मैले कुन समयमा बढाउने त, कति वर्ष पछाडि बढाउने त, उसले एउटा टार्गेट राखेको हुन्छ, त्यसको प्लानिङ गरेको हुन्छ उसले। हो त्यही अनुसार उसले आफ्नो क्यापासिटी बढाउँछ। अब क्यापासिटी सामान्य किसिमले भन्ने हो भने इट इज नथिङ, इट इज जस्ट द अकोमोडेसन भनौँ न। यो एउटा अकोमोडेसन हो भन्ने हामीले बुझ्छौँ। जस्तो होटलमा गयो भने क्यापासिटी केले हेर्छ त भन्दाखेरि त्यहाँ क्यापासिटी हेरिन्छ बेडको आधारमा हेर्ला, यति बेड भएको होटल। हस्पिटलमा गयो भने पनि अब यति बेड भएको हस्पिटल, कम बेड भएको हस्पिटलको क्यापासिटी कम, बढी बेड भएको हस्पिटलको क्यापासिटी बढी हैन त। अब यो त विभिन्न अर्गनाइजेसनको क्यापासिटी भन्या चाहिँ विभिन्न प्रकारले मेजरमेन्ट हुन्छ। अब क्याम्पसको क्यापासिटी मेजरमेन्ट भन्या केले होला भने नम्बर अफ स्टुडेन्ट, कति स्टुडेन्टहरूले अकोमोडेट गर्न सक्छ, पढाउन सक्छ, कतिलाई सर्भिस दिन सक्छ, त्यसको आधारमा त्यसको क्यापासिटी हेर्ने हो। सो क्यापासिटी प्लानिङ इज द प्रोसेस अफ डिटरमाइनिङ द क्यापासिटी रिक्वायरमेन्ट इन फ्युचर है। अब कति क्यापासिटी फ्युचरमा आवश्यक पर्छ त्यो कुराको मापन गर्ने, त्यो कुरालाई नजरअन्दाज गर्ने जुन प्रोसेस छ त्यो प्रोसेसलाई क्यापासिटी प्लानिङ भन्ने गरिन्छ। अब हाम्रो चाहिँ के छ त भन्दाखेरि यो हाम्रो चाहिँ क्यापासिटी प्लानिङ किन गर्नु पर्यो त भन्दाखेरि त्यो डिमान्डलाई हेरेर गर्ने हो। अब डिमान्ड चाहिँ फ्युचरमा कस्तो होला, फ्युचरमा डिमान्ड त बढाउने नै प्रयास हुन्छ जसको पनि, त्यो अनुसारको हामीले चाहिँ क्यापासिटी पनि बढाउँदै जानु पर्यो। त्यसैले द रिलेसन अफ क्यापासिटी प्लानिङ एन्ड लोकेसन डिसिजन is concerned with maintaining the balance between capacity of the firm and demand of location भन्छ। कुनै पनि निश्चित ठाउँको डिमान्डलाई हेरेर क्यापासिटी बढाउनु पर्छ भन्ने हो। अब आजलाई हाम्रो लगभग टाइम पनि हैन सिद्धिन लाग्यो र अब यहाँ चाहिँ यो मेजरमेन्ट अफ द क्यापासिटी मैले अघि तिमीहरूलाई भने अब त्यो कम्पनीको नेचर हेरेर क्यापासिटी त्यही अनुसारको कति क्यापासिटी हो भन्ने कुरा हेरिन्छ। जस्तो स्टिल कम्पनीमा
हेर्ने हो भने हेर त अब स्टिल कम्पनीमा हाम्रो क्यापासिटी के को आधारमा यहाँ हेर्यो त भन्दाखेरि हेर स्टिल कम्पनीमा क्यापासिटी चाहिँ स्टिल कम्पनीको है टन अफ स्टिल कति स्टिल उसले कुन कुन शिफ्टमा कति टन स्टिल दिन सक्छ। अब बढी टन स्टिल उसले उत्पादन गर्न सक्छ भने क्यापासिटी बढी भयो भनौँ हैन। अब हस्पिटलको हेर्ने भने नम्बर अफ बेडको आधारमा हेरिन्छ। कति इनपुट उसले दिन सक्छ भने कति बिरामी उसले भर्ना गर्न सक्छ। धेरै बिरामी भर्ना गर्यो भने त्यसको क्यापासिटी बढी भयो, कम बिरामी उसले भर्ना गर्न सक्ने क्षमता छ, बेड धेरै छैनन् भन्यो भने उसको क्यापासिटी कम भयो। अब वेयर हाउसको पनि त्यस्तै हुन्छ, स्क्वायर फिट अफ स्टोर स्पेस। अब उसको कति छ त स्क्वायर फिटमा उसको वेयर हाउस पहिल्या छ त। अब सुगर फ्याक्ट्रीको पनि टनकै हिसाबले होला हैन। अब जब सबको हेर्ने हो भने नम्बर अफ मेसिन आवर कति चाहिँ उसले सर्भिस दिन सक्छ त। एउटा सैलुनमा अब 1 घण्टामा कतिजनाको कपाल काट्न सक्छ। अब त्यो चाहिँ हेरिन्छ। अब यो आयल रिफाइनेजमा के हुन्छ भने अब उसले कति ग्यालन ओइल चाहिँ रिफाइन गर्न सक्छ भन्ने कुरा हुन्छ। अब त्यस्तै अटोमोबाइल कम्पनीमा नम्बर अफ अटोमोबाइल कति उसले चाहिँ उत्पादन गर्न सक्छ भन्ने होला। एयरलाइन्समा अब कति सिट हैन। अहिले अब नेपालका एयरलाइन्समा सबैभन्दा बढी प्लेन, सबैभन्दा बढी अहिले चाहिँ सर्भिस दिन सक्ने यो चाहिँ डोमेस्टिकमा बुद्ध एयर छ हैन। अब बुद्ध एयरको बढी क्यापासिटी छ भन्नु पर्यो। त्यस पछाडि यतिको छ। त्यस पछाडि अब नेपाली एयरलाइन्सको त त्यति छैन जस्तो छ। त्यस पछाडि त्यो श्री एयरलाइन्स के एयरलाइन्स छ तिनीहरूको छ। अब यसरी चाहिँ हामीले क्यापासिटी मेजर गर्छौँ। अब आजलाई यति गरौँ है, अब बाँकी भोलि पढौँला। Thanks for watching.